नमस्कार। यी पाँच राशिका व्यक्तिलाई कहिले पनि धनको दुःख हुँदैन। ज्योतिष शास्त्रमा आधारित छ यो भिडियो। हिन्दू धर्ममा माता लक्ष्मीलाई धनकी देवी भनेर भनिन्छ। जुन घरमा लक्ष्मीको निवास हुन्छ त्यहाँ कहिले पनि धन सम्पदाको कमी हुँदैन। जीवनमा हर हमेसा सुख शान्ति बनिरहन्छ। यसका साथै ज्योतिष शास्त्र अनुसार केही राशिलाई भाग्यशाली राशिका रूपमा व्याख्या गरेको छ। किन त भन्दा यी राशिमाथि माता लक्ष्मीको कृपा बनिरहने भएका कारणले। तसर्थ आज म यही सन्दर्भ तपाईँलाई बताउँदैछु कि ज्योतिष शास्त्र अनुसार लक्ष्मीको साथ रहने पाँच राशिहरू कुन कुन हुन् त, कुन कुन राशिलाई जीवनमा धन दुःखको कमी हुँदैन त। धेरै दुःख गर्न नपर्ने, कम मेहनतले पनि लक्ष्मी दाइना भइहाल्ने पाँच राशि जसको जीवनमा पैसाको निम्ति मर्नुपर्ने स्थिति कहिले पनि आउँदैन भन्ने अर्थमा भाग्यशाली पाँच राशिको चर्चार्थ यो भिडियोमा म उपस्थित भएको। धर्मको बाटो र कर्मको गोरेटो छोडेन भने, यदि कुनै व्यक्तिले यदि तपाईँले धर्मको बाटो र कर्मको गोरेटो छोड्नु भएन भने यी पाँच राशिको जीवनमा पैसाको लागि कहिल्यै पनि मरिहत्ते गर्न पर्दैन। आज पैसा भएन भनेर डराउनु पर्दै पर्दैन। केवल इमान्दारिताका साथ सत्य र धर्मको बाटोबाट आफ्नो कर्म गर्नुहोस्, सजिलै लक्ष्मी कृपा प्राप्त हुनेछ भनेर ज्योतिष शास्त्रले व्याख्या गरेको छ। आउनुहोस्, कुन कुन राशि हुन् त म बताउँछु यो भिडियोमा। ध्यानपूर्वक तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला। ध्यान दिनुभयो भने मात्रै तपाईँले यसबाट सकारात्मक लाभ लिन सक्नुहुनेछ। पहिलो राशि हुन आउँछ मिथुन राशि। ज्योतिष शास्त्र अनुसार मिथुन राशिका व्यक्ति किस्मतका धनी हुन्छन्। यदि उसले अरूलाई छल्ने, ढाँट्ने, दुःख दिने, रुवाउने काम मात्र गर्यो भने के हुन्छ त्यो त म भन्न सक्दिनँ। यदि ऊ मिथुन राशिको कुनै पनि व्यक्ति इमान्दारिताको बाटोबाट सत्कर्म गर्यो भने मात्रै उसमा हमेसा लक्ष्मी कृपा बनिरहने देखिन्छ। यदि यसो गर्यो मिथुन राशिको जातकले भने उसको जीवनमा कुनै पनि कुराको दुःख पर्दैन, आर्थिक स्थिति पनि मजबुत भएर जान्छ, साथसाथै आफ्नै मेहनतले सफलता पाउने र भाग्य चम्कने राशिको कित्तामा मिथुन राशि अग्रपङ्क्तिमा पर्छ। तर यसको ठ्याक्कै उल्टो मिथुन राशिले गलत कर्म गर्यो भने जीवनमा कुकुरले नपाएको दुःख पाउँछ भनेर ज्योतिष शास्त्रमा भनेको छ। नम्बर दुई, सिंह राशि। सिंह राशि पनि एउटा यस्तो राशि मानिन्छ जुन राशिको जातकले आफूभित्रको घमण्ड र रिसको आवेग र तुसलाई मात्र फ्याँक्न सक्यो भने जीवनभर लक्ष्मीको कृपा प्राप्त गर्छ। यो राशिको जातक आफैमा मेहनती पनि हुन्छ, सङ्घर्षशील पनि हुन्छ, तर सफल कस्तो अवस्थामा हुँदैन भने जति बेला अरूको रिस गर्छ, डाहा गर्छ, छल गर्छ, कपट गर्छ, अरूप्रति धोकाधडी दिएर आफू सफल बन्ने अभिष्ट पाल्छ भने त्यति बेला चाहिँ ऊ नराम्ररी पछारिन्छ। सत्यको बाटो हिँड्यो र आफ्नो बल र बुद्धिको इस्तेमाल गरेर आफ्नो काम र कर्ममा लाग्यो भने सिंह राशिको व्यक्तिले जीवनमा कहिल्यै पनि अशान्ति भोग्नु पर्दैन। हर मोडमा किस्मतले साथ दिइरहेको हुन्छ। सिंह राशिवालालाई लक्ष्मीको कृपा बनिरहेको हुन्छ यदि सत्यको मार्गमा हिँड्यो भने। त्यसकारण यदि तपाईँको सिंह राशि हो भने सोच्नुहोस्, क्षणभरको सानो भागका लागि आफ्नो जीवन नबिगार्नुहोस्। नम्बर तिन, त्यसै गरी भाग्यशाली अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशिका व्यक्ति पनि आकर्षक र मेहनतीका अमीर मानिन्छन् ज्योतिष शास्त्र अनुसार। यिनीहरू खास कस्तो खालको खुबी लिएर आएका हुन्छन् भने पहिलो नजरमा नै अरूलाई आकर्षित गर्न सक्ने खुबी तुला राशिमा हुन्छ। यदि सही मार्गबाट, सही सोचबाट तुला राशि अघि बढ्यो भने त्यो कामबाट सजिलै सफलता हात पार्न सक्छ, धन हासिल गर्न सक्छ, उसले जीवनमा खान लाउनका लागि मर्नु पर्दैन। मैले बताउँदैछु बहुत महत्त्वपूर्ण कुरा तुला राशिका लागि। यो हरेक तुला राशिले थाहा पाउनुपर्ने कुरा हो। लक्ष्मी कृपाबाट यो राशिको जातकको जीवन धनधान्यले भरिन्छ। आत्ति नै पर्दैन, केवल सत्कर्मको पाटो चाहिँ लिनु पर्यो, सत्कर्मको बाटो चाहिँ हिँड्नु पर्यो। यदि तपाईँ तुला राशिको हुनुहुन्छ र तपाईँले जीवनमा धन सम्पदा जोड्न सक्नु भएन भने कहीँ न कहीँ तपाईँबाट त्रुटि भएकै हुनसक्छ। जान अनजानमा भए पनि तपाईँबाट त्रुटि हुन गयो, नत्र तुला राशिले जीवनमा आत्ति नै पर्दैन। पालो अर्को राशि, धनुराशि। धनुराशिका व्यक्ति पनि हरेक कामका लागि निपुण हुन्छन्। यिनीहरूको काम गर्ने शैलीले पनि अरूबाट सजिलै प्रशंसा बटुल्न सक्ने खुबी लिएर आएका हुन्छन्। यो राशिको जातकमा यस्तो खुबी हुन्छ।
भाग्यशाली राशिमा गरिन्छ धनु राशि पनि, 12 राशि मध्ये भाग्यशाली राशिमा गरिन्छ यो राशि पनि। लक्ष्मी कृपा र शुक्रदेवको आशीर्वादले धनी हुने राशिमा पर्छ धनु राशि। तर अलि बढी गफ दिइहाल्ने बानी र गलत बाटोबाट रातारात फस्टाउने अभिष्ट धनु राशिका जातकले पाले भने नराम्ररी पछारिन्छन् फेरि यो राशिका जातकहरू। त्यसैले धनु राशिले, यो धनु राशिले थोरै मात्रै मेहनत सही तरिकाले गर्न सक्यो र अल्छी भएन भने, अल्छी पनि हुन्छन् फेरि धनु राशिका मान्छेहरू, तर थोरै मेहनती भयो र निष्ठताको बाटोमा हिँड्यो भने लक्ष्मी कृपा सजिलै उसले प्राप्त गर्न सक्छ, यसमा कुनै पनि शंका छैन निसन्देह। अब अर्को राशि भनेको चौथो राशि कि पाँचौ राशि, मीन राशि। मीन राशिका मान्छे पनि बहुत मेहनती हुन्छन्, यिनीहरूको आर्थिक पक्ष पनि मजबुत नै हुन्छ, इमानदारिता र दयालुपन भनेकै यिनीहरूको खुबी मानिन्छ मिथुन मीन राशिको। परिश्रमको दम वा परिश्रमको बलबाटै सफल हुने यो राशिवाला जातकले पनि गलत सोच र गलत कर्म गर्यो भने चाहिँ भाग्य बिग्रन सक्छ। मीन राशिको जातकले गलत कामबाट म रातारात धनी बन्छु, म माथि पुग्छु भन्ने अभिष्ट पाल्यो भने चाहिँ उसले जीवनमा कुकुरले नपाएको दुःख पाउँछ। तर साँचो मनले लाग्यो, अरूलाई दुःख दिएन, अरूलाई ठगेन, अरूलाई छलेन, आफ्नो किस्मतले नै धनी बनाउने राशि हो मीन राशि। आत्तिनु पर्दै पर्दैन, केवल कर्म सही हुनु पर्यो र निरन्तरता हुनु पर्यो, भाग्य आफै चम्कन्छ तपाईँको पनि, यसमा कुनै पनि शंका छैन। यसरी ज्योतिष शास्त्र अनुसार जन्मजात धनधान्य भएर आएका पाँच राशिको चर्चा मैले आजको भिडियोमा गरेको छु। यो बाहेक फरक चाहिँ कस्तो अवस्थामा हुन्छ त भन्दाखेरि, जन्मकुण्डली खराब गर्ने कुनै कार्य गर्यो भने, आफ्नै जन्मकुण्डली बिगार्ने काम तपाईँले गर्नुभयो, रातारात करोडपति हुन्छु भनेर लाग्नुभयो, गलत बाटोबाट हिँड्नुभयो, बुढा भएका आमा बाबुलाई दुःख दिनुभयो, बुढा भएका बाबुआमालाई हेर्नु भएन र आफ्नो कुल र पितृको सम्मान गरेन भने चाहिँ भाग्य फल उल्टो हुन जान्छ, नत्र आफैमा सौभाग्यशाली राशिको कित्तामा पर्न आउँछन् यी पाँच राशिहरू, ज्योतिष शास्त्रले बताएको हो। तपाईँलाई लाग्ला म फलानु राशिको मान्छे, मैले जीवनमा कमाउन सकिनँ, तपाईँले कहीँ न कहीँ त्रुटि भयो तपाईँबाट, जानेर होस् नजानेर तपाईँबाट कुनै त्रुटि भयो, तपाईँले आफ्ना पितृहरूको स्मरण गर्नुभएन, आफ्नो कुलको धर्मलाई छोड्नुभयो, कुलको मर्यादा भुल्नुभयो कि, कहीँ न कहीँ तपाईँबाट त्रुटि भएको हुनसक्छ, त्यसलाई सच्याउनुहोस् र कर्म सही गर्नु पर्यो। अर्को कुरा, हामी चाहिँ गलत कर्म गर्ने आजभोलिको मान्छेहरूमा कस्तो सोच र कस्तो अभिष्ट हुन्छ भने, भगवान्का अगाडि एक घन्टा बसेर बिहान धूप दीप आरती गर्ने, दिनभरको कर्म गर्ने, यस्तो यो कर्म पनि आफैमा गलत हो, यस्ता व्यक्तिलाई भगवान्को अनुकम्पा प्राप्त हुँदै हुँदैन। सत्कर्मबाट हेर्नुहोस्, सत्कर्म आफैमा पनि भगवान्को प्रार्थना हो। सक्यो आजका लागि विषयवस्तु, अर्को भिडियोमा हाम्रो भेट हुनेछ, अहिलेलाई बिदा हुने अनुमति माग्छु। जय होस्।